ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल चैत्र 26 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 26 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 8 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिनलागा द्वादशी तिथि बिहान 4:37 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। शतभिषा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। शुभयोग दिउँसो 3:42 रहनेछ। त्यसपछि शुक्लयोग रहनेछ। कौलवकरण दिउँसो 4:35 त्यसपछि तैतिलकरण राति 4:37 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ्कालो वार्सुल दक्षिण, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 सूर्यास्त साँझ 6:24 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज वैष्णवहरूमा पापमोचनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:41 देखि दिउँसो 3:16 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:40 देखि बिहान 7:22 रहनेछ। कालबार बेला दिउँसो 3:16 देखि दिउँसो 4:50 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:31 देखि दिउँसो 12:06 रहनेछ। लाभबार बेला दिउँसो 12:06 देखि दिउँसो 1:41 रहनेछ। शुभबार बेला दिउँसो 4:50 देखि अपराह्न 6:25 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। 11औं भावमा रहेको छ। यसले गर्दाखेरि आजको दिन राम्रो हो। कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन रहेको छ। इष्टमित्रको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आँटेका काममा अगाडि बढ्न सकिन्छ। आज नयाँ क्षेत्रमा हात हाल्न उपयुक्त दिन बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको हुँदाखेरि आज सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन समेत बन्न सक्छ। आज कर्मक्षेत्रका दृष्टिले तपाईँका लागि सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि आजको दिन व्यापार व्यवसायको पक्ष सबल नै बन्न सक्छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी रहन सक्ने दिन रहेको छ भने आज परिवारका ठुला सदस्यहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्न सक्छ। आज तपाईँका लागि दिन लाभदायी बन्न सक्छ। प्रेम जीवनमा आज सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने, साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाले 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था छ। आज श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। आज काम कार्यको पक्षमा सहकर्मीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आर्थिक रूपमा केही अनपेक्षित लाभ मिल्न सक्ने समय रहेको छ भने तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। नयाँ कामको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्छ। आज मेहनतले सफलतासम्म पुर्याउन सक्ने दिन रहेको छ भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। सामाजिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुनेछ भने आज राजनीति र वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक रहन सक्छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको पक्षमा आज दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने शेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो हो। कारोबारका लागि दिन राम्रो रहेको छ। आज तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज भलाकुसारी हुन सक्ने दिन रहेको छ। परिवारसँग नजिक भएर बढ्नु तपाईका लागि फाइदाजनक बन्न सक्छ। आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईको राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको प्रभाव हेर्दै गर्दाखेरि भाग्य स्थानमा रहेको दिन हो। आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने दिन रहेको छ। आज ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरूमा राम्रो हुन सक्ने दिन रहेको छ भने आज तपाईँ आफैमा पनि सुख सुविधाका लागि केही मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू सचेत रहनुपर्नेछ। किनभने भाग्यस्थानमा चन्द्रमा भए तापनि कृष्ण पक्षको चन्द्रमा रहेको छ। अलिक कमजोर रहन सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुहोला। कार्यभार बढ्न सक्ने, जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ। ती कुरामा सजग रहनुपर्नेछ भने आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन भने रहेको छ। तर आफूले पनि केही शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन आनन्दित हुन सक्छ। आजको दिनमा काम कार्यका दृष्टिले मध्यम रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि मध्यम चल्न सक्ने दिन रहेको छ। तर अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले तपाईँलाई नै हानि नोक्सानी पुर्याउन सक्छ। ती कुरामा सजग रहनुपर्नेछ भने आज दाजुभाइ दिदी बहिनीबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने, परिवारबाट तपाईँलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नुपर्ने छ भने प्रेम जीवनमा वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज अध्ययन पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। स्वास्थ्यमा तपाईको योगा व्यायाम गरेर बढ्नुहोस्। सकारात्मक सोच लिएर बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज शारीरिक र मानसिक अस्थिरताले काम कार्यको पक्षमा केही बाधा पर्न सक्छ, हानि नोक्सानी पुग्न सक्छ। किनभने चन्द्रमाले 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँले कुनै पनि कुरामा भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। सरकारी कामकाजको क्षेत्रमा वा नोकरी कामकाज गर्नेहरूका लागि आज केही चुनौतीहरू आइपर्न सक्छन्। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। ती कुरामा ध्यान दिनुपर्ने छ भने आज कार्य वातावरण तपाईँले खोजे अनु जस्तो नहुन सक्छ। आफूले पनि राम्रो वातावरण बनाउने कोसिस गर्नुहोस्। तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्छ। यो कुरामा ध्यान दिनुपर्ने छ भने आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार
व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो चल्न सक्ने दिन भने रहेको छैन। आफूले मेहनत गरेर बढ्नुपर्ने छ भने आज कुनै पनि नयाँ लगानी गर्नु राम्रो छैन। गर्दै आएको व्यापार व्यवसायमा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आर्थिक इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु बेस हुनेछ। पारिवारिक तनाव केही बढ्न सक्ने समय रहेको छ। यसले गर्दा जीवनप्रति नैराश्य भाव जोगाउन सक्छ। ती कुरामा सजग रहनुपर्ने छ भने आज प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। अध्ययनप्रतिको लगावमा खुकुलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्षमा असर हुन सक्छ। चोटपटकहरूमा विशेष ख्याल गरेर भन्नुपर्ने छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन हो। चन्द्रमाले 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ भने आज अवसरहरूमा तपाईँको आफ्नो व्यक्तिगत प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्छ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईँको लगनशीलता र मेहनतले गर्दा लक्ष्यसम्म हासिल गर्न सक्ने दिन हो। तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराहरूले तपाईँको ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ भने काम र व्यापारका दृष्टिले तपाईँका लागि सकारात्मक दिन हो। आज तपाईँको अरूका लागि मनोरञ्जनमा खर्च गर्दा सामान्य ध्यान दिनुपर्ने छ भने विलासिताको क्षेत्रमा मन जान सक्छ र भोग विलासहरूका कुरामा धेरै समय व्यतीत गर्नु र धेरै पैसा खर्चिनु त्यति राम्रो मानिँदैन। आज गृहिणी वर्गहरूका लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने, आफू पनि खुसी हुँदै बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ र रमाइलो हुन सक्ने दिन पनि हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्षमा अनुकूल सुधार आउन सक्ने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज काम कार्यको क्षेत्रमा सबल नै देखिन्छ किनभने चन्द्रमाले 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने छ। श्रमिक वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो। कार्यभार बढ्न सक्छ। आज सहज रूपमा कार्यहरूलाई सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज केही पुराना मित्रहरूसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। केही समय पनि व्यतीत हुन सक्छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज दिन सकारात्मक बन्न सक्छ। राजनीति र सामाजिक जीवनहरू राम्रो नै देखिन्छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। बन्द व्यापार व्यवसायको क्षेत्र आज सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आज खरिद बिक्री गर्नका लागि अन्य दिनभन्दा केही राम्रो पनि बन्न सक्ने समय रहेको छ। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको परिवार आफन्त र माओलीसँगको सम्बन्धहरूमा सकारात्मकतापन आउन सक्ने समय रहेको छ। सबैबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि उचित नतिजा प्राप्त हुन सक्ने दिन पनि हो भने स्वास्थ्य पक्षमा सुधारको महसुस गर्न सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने नै दिन रहेको छ।
चन्द्रमा 5औं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज अवसरहरूलाई पछि लाग्दाखेरि केही सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज काम कार्यबाट आफू विचलित नहुनु, स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। आज छिट्टो काम सक्छु भन्दा काम कार्यहरू अधुरै रहन सक्छ। तपाईँले धैर्य भएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको पक्षमा केही ढिला सुस्तीहरू पनि हुन सक्छन्। आज कार्य वातावरण तपाईँले खोजे जस्तो सहज भने नबन्न सक्छ। आफूले पनि कोसिस गर्नुहोला। आफ्नो प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। लगानी गर्ने कुराहरूमा सोच विचार गर्नुहोला। दैनिकी आय आम्दानी पक्षहरू सामान्य रहन सक्ने दिन रहेको छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन र सामाजिक जीवन भने केही राम्रो नै बन्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा सामान्य उतार चढावको भावना रहन सक्छ। आफ्नो प्रेमी र वैवाहिक सम्बन्धमा आफ्नो पार्टनरको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा सफलताका लागि बढी मेहनत सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ भने तपाईँले स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन, मध्यम समय रहेको छ। आफूले सजग रहेर र मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज दिन केही फुर्सदिलो पनि बन्न सक्ने समय रहेको छ। चन्द्रमाले 4थो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँका केही ठुला योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज काम कार्यको कुरामा केही निर्णय गर्न दोधारपनले गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा आफूले सचेत रहनुपर्नेछ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। सजग रहेर बढ्नुहोला। आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले निरन्तर प्रयास गर्नुहोस्। लगनशीलता भएर बढ्ने कोसिस गर्दा सामान्य प्रतिफल मिल्न सक्ने समय भने देखिन्छ। आज काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो छैन। लगानी गर्ने कुराहरूमा धेरै सोच विचार गर्नुपर्नेछ भने उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा आज विश्वास गरेकाहरूले धोका दिन सक्छन्। सजग रहेर बढ्नुपर्नेछ भने आज गएको धन फिर्ता नहुन सक्छ। जग्गा जमिनका कारण वा कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा कुनै पनि मतभेदको भावनाहरू सृजना हुन सक्छ। ती कुरामा सजग रहनुपर्नेछ भने आज प्रेम सम्बन्ध सामान्य किसिमको देखिन्छ। वैवाहिक सम्बन्धमा मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने अध्ययनमा स्थिर भएर बढ्न गाह्रो समय रहेको छ। अस्थिरतापन मन विचलित हुन सक्ने समय रहेको छ भने ती कुरामा सजग रहनुहोस्। आज स्वास्थ्यमा पेट समस्याहरू वा अन्य कुनै पनि समस्याहरू आइपर्न सक्छ। सजग रहेर खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि दिन त्यति राम्रो होइन, मध्यम समय रहेको छ। मेहनत गर्दै बढ्नुपर्ने देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव आजका लागि मनसा देवी, ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। आज सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक छ। कामको मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्छ। ती कुरामा तपाईँले आफूले पनि सजग रहेर बढ्नुपर्नेछ भने आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न केही वातावरणमा नै सहज बन्न सक्ने समय पनि देखिन्छ। आज आध्यात्मिक जीवनमा धार्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज सामाजिक वा परोपकार कामले समाजमा केही लोकप्रियता दिलाउन सक्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक रहन सक्छ। आज असल मित्रहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने मित्रतापन बढ्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि
आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। आज दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा दाजुभाइहरूबाट र दिदीबहिनीहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, यसले गर्दा कार्यमा हौसला बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीहरू सेयर हुन सक्ने दिन भने बन्न सक्छ। आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव आजका लागि सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको चन्द्रमा दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा हो। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज श्रमिक वर्गहरूले बोलीको अर्थ अनर्थ लाग्न सक्ने दिन हुँदाखेरि श्रमिक वर्गहरूले बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बोलीको कारणले गर्दा कार्य वातावरणमा केही हानि नोक्सानी पुग्न सक्छ। ती कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईँको कार्यको सामान्य परीक्षण हुन सक्छ। अरूले औँला उठाउन सक्छन्। आज ईर्ष्या गर्नेहरूबाट आफूले जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिनु आवश्यक देखिन्छ भने आज कुनै पनि वाद विवाद झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। आज तपाईँको केही बहुमूल्य वस्तुहरू हराउन सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ भने परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने, असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको साना कुराले गर्दाखेरि तपाईँको प्रेमीले आलोचना गर्न सक्ने समय रहेको छ। मन खिन्न हुन सक्छ। ती कुरामा सजग रहनुपर्ने छ भने आज तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको क्षेत्रमा अलिक खट्नुपर्ने समय रहेको छ। अरूको चित्त बुझाउन गाह्रो समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ। स्वास्थ्य पक्षमा आज खानपिन आहार विहारमा ध्यान दिनु आवश्यक देखिन्छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँको कार्यकौशलमा निखारपनको महसुस हुन सक्ने समय रहेको छ भने आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा समस्यामा फस्नु भएको छ भने अरूले भनेको सुन्ने गर्दाखेरि तपाईँको समस्याको समाधानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरका लागि केही दौडधुप भए तापनि, केही सङ्घर्ष भए पनि प्रतिफल भने राम्रो मात्रामा मिल्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढ्न सक्छ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज सहकर्मी र साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको पक्षमा उन्नतिको जग बसाउन सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ भने आज पारिवारिक जीवनमा जमघट हुन सक्ने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने आज घर व्यवहारिक पक्ष राम्रो हुने हुँदा मन खुसी रहन सक्ने, प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने आज प्रणय सम्बन्धमा निकटपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज राम्रो हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्छ। नयाँ ज्ञान कलाको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज साथीभाइसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ। धेरै समय रमाइलोमा व्यतीत गर्नु त्यति राम्रो मानिँदैन। आज अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोस्। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्छ। समग्रमा दिन तपाईँका लागि राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि दिन त्यति राम्रो छैन, किनभने चन्द्रमाले 12औं भावमा रहेर आज धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि सङ्घर्ष गरे तापनि प्रतिफल मिल्न सक्छ। आज स्वदेशमा रहेर काम गर्नेहरूका लागि मध्यम समय रहेको छ। तपाईँलाई अरू कसैले अर्थी उपदेश दिँदैछ भने ती अर्थी उपदेश तपाईँका लागि खल्लोपन बन्न सक्ने समय रहेको छ भने आज खर्च बढ्न सक्ने दिन रहेको हुँदा खर्चमा ध्यान दिनुपर्नेछ। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यको बोझ तनाव बढ्न सक्छ। सकेको काम गर्नुहोस् र नसकेको काम कार्यलाई भोलिलाई राख्नुहोला, तर काम कार्यलाई तनावको रूपमा नलिनुहोला। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्षमा केही कमीको महसुस हुन सक्ने दिन रहेको छ। कुनै पनि ठुलो सट्टापट्टाको कार्यहरूलाई आज स्थगित गर्नुहोला। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो मानिँदैन। आज परिवारबाट केही टाढापनको महसुस हुन सक्ने दिन रहेको छ। कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि यात्रामा थोरै सावधानी रहनुपर्नेछ। यात्रामा तपाईँका लागि कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको लगावमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ भने अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। आज स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्, सजग रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो होइन। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।